भजन संग्रह 101 दाउदको भजन। म तपाईँको प्रेम र न्यायको गीत गाउनेछु। हे परम प्रभु, म तपाईँको प्रशंसा गाउनेछु। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। मेरो आँखाको सामुने कुनै निज कुरा म राख्ने छैन। पदभ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु। तिनीहरू मसित टाँसिने छैनन्। कुटिलमती भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ, त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ, त्यसले मेरो सेवा गर्नेछ। छलकपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुट बोल्ने मानिस मेरो नजरको सामुने रहन पाउने छैन। देशका सबै दुष्टजनहरूलाई हरेक बिहानी म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। भजन संग्रह 102 विपत्ति पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस्। मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईँको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झै विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गा जस्ता जल्छन्। मेरो हृदय घाँसै ओइलिएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो अर्तनादले गर्दा म हाड र छाला भइसके। मरुभूमिको लाटो कोसेरो जस्तै भइसके। भग्नावशेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ। अनिन्द्राले म जागा बस्छु। धुरी माथिको एक्लो चरो जस्तो भएको छु। मेरो शत्रुहरूले दिनभर मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शरापको रूपमा प्रयोग गर्छन्, किनकि म खरानी भोजन जै खान्छु र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्। म घाँस जस्तै ओइलिसकेको छु। तर तपाईँ हे परमप्रभु, सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको कृति पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दयादृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो। तोकिएको समय आइपुगेको छ, किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन्
र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईँको महिमाको आदर गर्नेछन्, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दिनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यी कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका अर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ र यरुसलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्। उहाँले मेरा जीवनयात्रामै मेरो ताकत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तौँसम्म रहन्छन्। आदिकालमा तपाईँले पृथ्वीको जग पसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रो भइजानेछन्, लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तर तपाईँ त एकै नाशका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान तपाईँको सन्मुख बास गर्नेछन् र दिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। भजन संग्रह 103। परमेश्वरको करुणाको प्रशंसा। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मूसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लगाइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग
जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी ठुलो मात्र हौँ भने उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जतिकै छ, मैदानको फुल झै त्यो ढकमक्क फुल्दछ, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातीमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि ज जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। भजन संग्रह 104, सृष्टिकर्ता परमेश्वरको प्रशंसा। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरनु भएको छ, उहाँले आकाशलाई पाल जस्तै टाक्नु भएको छ। उहाँले आफ्ना कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ, उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। पृथ्वी कहिले नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। तपाईँले त्यसलाई वस्त्र झै गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। तर तपाईँको खप्कीमा पानी भागिहाल्यो, तपाईँका गर्जनको आवाजमा त्यो तुरुन्तै हटिगयो। तपाईँले खटाउनु भएको स्थानमा जलराशि पहाडहरूमाथि ओर्लदै घाटी र बेसीतिर झर्यो। पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाक्न नसक्ने सिमाना तपाईँले राखिदिनु भयो। उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खनाउन लगाउनुहुन्छ, त्यो पानी पहाडका बीचबाट बग्छ। तिनीहरूले मैदानका सबै जीव जन्तुलाई पानी दिन्छन्, जङ्गली गधाहरूले पनि आफ्नो
तीर्खा मार्दछन्। तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुड़ बनाउँछन्। हागाहरूका बीचमा तिनीहरू गीत गाउँछन्। उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी बर्साउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। उहाँले गाईवस्तुको निम्ति घाँस अनि मानिसहरूको निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहार ल्याउनुहुन्छ। मानिसको मन आनन्दित गराउनलाई दाखमत र त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। परमप्रभुले लगाउनुभएका वृक्षहरू र लेबनानका देवदारुहरूले मनक्य पानी पाएका छन्। त्यहाँ चराहरूले आफ्नो गुड बनाउँछन्। सारसले चाहिँ सल्लाका रुखहरूमा आफ्नो घर बनाउँछ। अग्ला अग्ला पहाडहरू जङ्गली बाख्राहरूका निम्ति छन्। पहराहरू जङ्गली सापनहरूका निम्ति शरणस्थान हुन्छन्। चन्द्रमाले ऋतु ठहराउँछ। सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। तपाईँले अन्धकार ल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशुहरू निस्किआउँछन्। सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्। तिनीहरूले परमेश्वरबाट आफ्नो आहार खोज्छन्। सूर्य उदाउँदा ती गइहाल्छन् र आफ्नो ओडारमा गएर लेट्छन्। तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। हे परमप्रभु, तपाईँका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। तपाईँले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। त्यहाँ विशाल र फराकिलो समुद्र छ, जसमा अनगिन्ती जलचरहरू छन्। साना ठुला दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिप्यातन जन्तु पनि छ, जसलाई तपाईँले त्यहाँ खेल्नलाई रच्नुभयो। तपाईँबाट आफ्नो आहार ठिक ठिक समयमा पाउनका निम्ति ती सबैले तपाईँतिरै हेरेर आशा राख्छन्। तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुट्ठी फुकाउनुहुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईँले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमा नै फर्किन्छन्। तपाईँले आफ्नो आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्नो कार्यहरूमा प्रसन्न हुन्। तपाईँको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छन्। तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवा निस्कन्छ। मेरो जीवनभर म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाचुन्जेल मेरो परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट बिलोप भइजाउन् र दुष्टहरू फेरि
कहिल्यै नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। भजन संग्रह 105। परमेश्वरले आफ्नो जनहरूको रक्षा गर्नुभएको। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर। जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ। उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होउन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर। उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर। उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकुबका सन्तान, उहाँका चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। त्यो वचन जो उहाँले हजारौँ पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसँग पाद्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभयो, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो। तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए, तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनुभएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरा अभिषेक भएकाहरूलाई नछोऊ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले त्यस देशमा अनिकाल पठाउनुभयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनुभयो। उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूका अघि पठाउनुभयो, जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गालामा फलामको जन्जिर लगाइदिए। जबसम्म तिनको वचन पूरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन, राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए। जनताका शासकहरूले तिनलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्नो सबै सम्पत्तिका शासक तुल्याए। उनका राजकुमारहरूलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनका बुजुर्गहरूलाई ज्ञानका कुरा सिकाउनलाई। तब इजरायल मिश्र देशमा प्रवेश गरे र याकुब हामको देशमा प्रवासीको रूपमा
बसे। परमेश्वरले आफ्नो प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो। तिनीहरूको शत्रुभन्दा तिनीहरूको संख्या अझ बढी बनाउनु भयो। परमेश्वरले मिस्रीहरूका हृदयलाई उहाँका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो। आफ्ना सेवकहरूका विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो। उहाँले आफ्नो दास मूसा र आफूले चुन्नुभएका हारुनलाई पठाउनुभयो। तिनीहरूले उनीहरूका बीचमा उहाँका आश्चर्यका चिन्हहरू र हामको देशमा आश्चर्यका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र समस्त देशमा अँध्यारो छायो, किनकि उनीहरूले उहाँको वचनको विरोध गरेका थिए। उहाँले उनीहरूका पानीहरूलाई रगत बनाउनुभयो र उनीहरूका माछाहरू मरे। भ्यागुताका बथान उनीहरूको देशमा आएर शासकहरूका शयन कक्षसम्म पनि पुगे। उहाँले आज्ञा गर्नुभयो र सारा देश झिङ्गा र भुसुनाले भरियो। उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो र उनीहरूको देशभरि बिजुली चम्काउनुभयो। उहाँले उनीहरूका दाख र अन्जीरका बोटहरू ध्वंस पारिदिनुभयो र उनीहरूको देशका रुखहरू ढाल्नुभयो। उहाँले आज्ञा गर्नुभयो र सलहहरू र अनगिन्ती फटेङ्ग्राहरू आए। तिनीहरूले उनीहरूको देशका सबै वनस्पति र उनीहरूको भूमिका फल खाइदिए। अनि उहाँले उनीहरूको देशमा सबै ज्येष्ठ सन्तान उनीहरूको पौरखका पहिला फलहरूलाई नाश गर्नुभयो। उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्येको कसैले पनि ठोकर खाएनन्। तिनीहरू निस्किगएकामा मिश्र देश खुसी भयो, किनभने इजरायलको भय उनीहरूमाथि परेको थियो। उहाँले आवरणको निम्ति बादल फिजाउनुभयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे र उहाँले तिनीहरूलाई भट्टाई चराहरू दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोर्नुभयो र पानी फुटी निस्क्यो र मरुभूमिमा नदी झै बग्यो, किनभने उहाँले आफ्नो सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्ना मानिसहरूलाई आनन्द साथ आफ्ना चुनिएकाहरूलाई जय जयकारका ध्वनि साथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिहरूका देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। तिनीहरूले उहाँका आदेशहरू पालन गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर नै यी सब भए। परमप्रभुको प्रशंसा गर। भजन संग्रह 106, इसरायलको पाप र परमेश्वरको उद्धारता। परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। परमप्रभुको पराक्रमी कामहरूको बयान कसले गर्न सक्छ? उहाँको प्रशंसा सम्पूर्ण रूपले कसले घोषणा गर्न सक्छ?
तिनीहरू धन्यका हुन् जो न्यायमा चल्दछन्, जो सधैँ सदाचरण गर्दछन्। हे परमप्रभु, आफ्नो प्रजामाथि निगाह गर्नुहुँदा मलाई सम्झनुहोस्, तिनीहरूको उद्धार गर्नुहुँदा मलाई पनि सहायता गर्नुहोस्, र तपाईँका चुनिएकाहरूको सुख शान्ति देख्न पाऊँ र तपाईँका जातिको हर्षमा सहभागी हुन सकूँ, अनि तपाईँको उत्तराधिकारका मानिसहरूसँग मिली तपाईँको प्रशंसा गर्न सकूँ। हाम्रा पुर्खाहरूले जस्तै हामीले पनि पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, हामीले दुष्ट्याइ गरेका छौँ। हाम्रा पुर्खाहरूले मिश्र देशमा छँदा तपाईँका आश्चर्य कर्महरूको ख्यालै गरेनन्, तपाईँको प्रशस्त करुणा तिनीहरूले सम्झेनन्, र लाल समुद्रको किनारमा तिनीहरूले सर्वोच्च परमेश्वरको विद्रोह गरे, तापनि आफ्नो महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनुभयो। उहाँले लाल समुद्रलाई हप्काउनुभयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोर्याएर लैजानुभयो। उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनुभयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनुभयो। तिनीहरूका विरोधीहरूलाई पानीले छोप्यो, तिनीहरूमध्ये एकजना पनि बाँचेन। तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे, तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनुभयो। छाउनीमा तिनीहरू मोसासित र परमप्रभुमा अर्पण गरिएका हारुनसँग डाहा गरे, धरती फाटेर दातानलाई निल्यो र अभिरामको दललाई पुरिदियो। तिनीहरूका समर्थकहरूका बीचमा आगो दन्की उठ्यो, आगोको ज्वालाले दुष्टहरूलाई भस्म पार्यो। होरेपमा तिनीहरूले बाछा बनाए र धातुको मूर्ति पूजा गरे। यसरी तिनीहरूले आफ्नो गौरवलाई घाँस खाने गोरुको मूर्तिसँग साटे। तिनीहरूले आफ्नो उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा महान कार्यहरू गर्नुभएको थियो, जसले हामको देशमा आश्चर्य कर्महरू र लाल समुद्रको किनारमा भयङ्कर काम गर्नुभएको थियो। यसकारण उहाँले तिनीहरूलाई नाश गर्छु भन्नुभएको थियो, तर उहाँको विनाश पार्ने क्रोध हटाउनलाई उहाँका चुनिएका जन मोसा उहाँको सामुन्ने खडा भए। तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने, उनीहरूले उहाँको प्रतिज्ञामा विश्वास गरेनन्। तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भनी उहाँले हात उचालेर शपथ खानुभयो, अनि तिनीहरूका वंशलाई जातिहरूका बीचमा छरपष्ट पार्छु र तिनीहरूलाई देश विदेशमा तितर बितर पार्छु भन्नुभयो। तिनीहरूले पोहोरको बाल देवताको पूजा गरे र निर्जीव देवताहरूलाई चढाइएका बलिका थोकहरू खाए। तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो, तर पिनहास उठेर मध्यस्थता गरे र यसैले रूढी थामियो। अनि यो तिनको निम्ति पुस्तौँसम्म सदाको लागि धार्मिकता गनियो। तिनीहरूले मेरिबाका पानीको नजिक पनि परमप्रभुलाई क्रोधित तुल्याए र
तिनीहरूले गर्दा मूसाको खराबी हुन गयो, किनभने तिनीहरू परमेश्वरका आत्माको विरुद्धमा बागी भएका थिए र मूसाको मुखबाट अनर्थ कुरा निस्के। परमप्रभुको आज्ञा अनुसार तिनीहरूले अन्य जातिहरूलाई नाश गरेनन्, तर तिनीहरू जाति जातिहरूसँग मिसिए र तिनीहरूका रीतिहरू अपनाए। तिनीहरूले उनीहरूका मूर्तिहरू पूजे र ती तिनीहरूका निम्ति पासो बने। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई भूतात्माहरूलाई बलि चढाए। तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीहरूको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए, र तिनीहरूको रगतले धरती अपवित्र भयो। यसरी तिनीहरू आफ्नै कामले अशुद्ध भए र आफ्ना कामले गर्दा तिनीहरू व्यभिचारी बने। त्यसकारण आफ्नो प्रजामाथि परमप्रभुको क्रोध तन्क्यो र उहाँले आफ्नो उत्तराधिकारका मानिसहरूलाई घृणा गर्नुभयो, अनि उहाँले तिनीहरूलाई अन्य जातिहरूको हातमा दिनुभयो र तिनीहरूका शत्रुहरूले तिनीहरूमाथि शासन गरे। तिनीहरूका शत्रुहरूले पनि तिनीहरूलाई अत्याचार गरे र तिनीहरूलाई आफ्नो शक्तिको वशमा पारे। धेरैचोटि उहाँले तिनीहरूलाई छुट्याउनुभयो, तर तिनीहरू आफ्नै विद्रोहपूर्ण युक्तिमा चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। तर उहाँले तिनीहरूको दुहाई सुनेर तिनीहरूको सङ्कष्टमा नजर फिराउनुभयो। तिनीहरूका खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो र आफ्नो प्रशस्त करुणा अनुसार दयालु हुनुभयो। तिनीहरूलाई कैद गर्नेहरू सबैका नजरमा तिनीहरूलाई दयाको पात्र बनाउनुभयो। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्, तपाईँको पवित्र नाउँमा धन्यवाद चढाउन् र तपाईँको प्रशंसामा गौरव गरून् भनेर हामीहरूलाई जातिहरूका बीचबाट एकत्र गर्नुहोस्। परमप्रभु इसरायलका परमेश्वरको प्रशंसा अनादिदेखि अनन्तसम्म भइरहोस्। र सबै मानिसहरूले भनुन् आमेन। परमप्रभुको प्रशंसा गर। भजन संग्रह 107। सबै सङ्कष्टमा परमेश्वर शरण स्थान। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट पूर्व र पश्चिमबाट उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो, कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेटाएनन्। भोक र प्यासले छिन भई प्राण जला जत्तिकै भइसकेको थियो, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए, यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे तर
तिनीहरूलाई गुहार गर्ने कोही भएन। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनालिदिनुहुन्छ। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपत्तिमा परे। सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आफ्नो वचनहरू पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन्, हर्ष र गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। कोही कोही जहाज चढी समुद्रमा गए, तिनीहरू महासागरमाथिका व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे, सागरको गहिराईमा तिनीहरूले उहाँका आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनुभयो, जसले सागरका छालहरू उठाए। तिनीहरू आकाशसम्म चढेर गए र फेरि सागरको गहिराईमा झरे। तिनीहरूको क्लेशमा तिनीहरूको साहस गलेर गयो। तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। आँधी शान्त भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूले चाहेका बन्दरगाहमा पुर्याउनुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा उहाँको प्रशंसा गरून्। उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने, खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनुभयो। त्यहाँ बस्ने मानिसहरूका दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनुभयो। परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनुभयो अनि तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। तिनीहरूले खेतमा बिउ छरे र दाखबारी लगाए, जसले असल फसल उत्पादन गर्यो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको सङ्ख्यामा धेरै वृद्धि भयो र तिनीहरूका गाईबस्तुहरूलाई उहाँले घट्न दिनुभएन। अत्याचार, विपत्ति र शोकले गर्दा तिनीहरूको सङ्ख्या घट्यो र तिनीहरू होच्याइए। उहाँ जसले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ, तिनीहरूलाई पथहीन मरुस्थलहरूमा भड्की हिँड्न दिनुभयो। तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदबाट उकास्नुभयो र तिनका परिवारहरू भेडाका बथान झैँ बढाउनुभयो। सोझाहरू यो देख्दछन् र आनन्दित हुन्छन्, तर सबै दुष्टहरू आफ्ना मुख बन्द राख्छन्। जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान देओस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्।
भजन संग्रह 108 विजयको प्रार्थना सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे बिना र सारङ्गी, जागा हो, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बिचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बिचमा म तपाईँको विषयमा गाउनेछु। किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ, र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुकोतका बेसी नापेर छुटाउनेछु। गिलात मेरो हो र मनस्से पनि मेरै हो, एफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो, मोआब मेरो पानीको बाटा हो, एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तमाथि म विजय साथ गराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न? शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चन हुनेछ। भजन संग्रह 109 प्रतिशोधको याचना सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्ना मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्, घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन्, अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्, त्यसको आयु अल्प होस् र त्यसको पद अर्कोले खोसोस्, त्यसका छोराछोरीहरू पितृहीन होउन् र त्यसकी पत्नी विधवा होस्, त्यसका छोराछोरीहरू भिख माग्ने होउन्, तिनीहरूले बास गरेका उजाड घरहरूबाट तिनीहरू धपाइयुन्। त्यससँग भएका सबै सम्पत्ति साहुले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पितृहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्। त्यसका सन्तान दर सन्तान बहिष्कृत होउन्, अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिल्यै नमेटियोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहुन् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाट मेटिदिउन्।
किनभने त्यसले कहिले पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्यु समय त्यसले खेदो गरेको थियो। त्यसले शराब दिन मन पराउँथ्यो, त्यो शराब त्यहीमाथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै शराब धारण गर्यो, शराब त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। शराब त्यसको लागि वस्त्र जस्तै होस् र यो त्यसको कम्मरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरा विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देउन्। तर हे परमप्रभु परमेश्वर, तपाईँका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्, किनभने म दरिद्र र दुःखी छु र मेरो हृदय मभित्र घायल छ। म बेलुकीको छाया जस्तै बिलोप हुन्छु, सलह झैँ म टकटक्याइएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु। तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे परमप्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्, तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईँको हात हो भनी तिनीहरूले जानुन् र हे परमप्रभु तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले शराब नसक्छन्, तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन्, तर तपाईँको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले परमप्रभुमा सधैँ प्रशंसा चढाउनेछु, धेरै भिडका बिचमा म उहाँको स्तुति गाउनेछु, किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। भजन सङ्ग्रह 110। परमप्रभुले राजालाई अधिकार दिनुभएको, दाउदको भजन। परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ, तपाईँका शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। तपाईँका युद्धको दिनमा तपाईँका प्रजाले स्वेच्छासाथ आफू आफूलाई दिइहाल्नेछन्। तपाईँ पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्वबाट तपाईँका जवानहरूको ओसलाई तपाईँले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदलनुहुने छैन। मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पूजाहारी हौ। परमप्रभु तपाईँको दाहिने हाततर्फ हुनुहुन्छ, उहाँले आफ्नो क्रोधको दिनमा राजाहरूलाई चकनाचुर गर्नुहुनेछ। उहाँले लासको थुप्रो लगाएर जाति जातिहरूको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकहरूलाई चकनाचुर पार्नुहुनेछ। उहाँले बाटोका छेउको खोलाको पानी पिउनुहुनेछ, त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। आमेन।